is Galaxy News Hour Live. गैर कानुनी आर्जन जुनसुकै बेला अनुसन्धानको विषय हुनुपर्छ। शङ्काको घेरामा आएको जो कोहीलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ, चाहे त्यो उच्च पदमा आसीन व्यक्ति नै किन नहुन्। न्यायालयमा व्याप्त विकृतिको प्राय बनेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा भ्रष्टाचारमा लिप्त भई अकुत सम्पत्ति आर्जन गरेको आरोप सार्वजनिक भएका बेला उनी विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएको छ। लगत्तै उनी निलम्बनमा परेका छन्। राणाले अवैध तरिकाले आर्जन गरेको भनिएको सम्पत्तिबारे छानबिन गर्न अहिले चौतर्फी दबाव भइरहेको छ। राणाको सम्पत्ति छानबिन गरेर सत्य तथ्य बाहिर ल्याई सिङ्गो न्यायपालिकाको शुद्धिकरण गर्ने यो एउटा मौका हो। 3 महिना अघि छिमेकी मुलुक बङ्गलादेशमा पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई ठगी र सम्पत्ति शुद्धिकरणको अभियोगमा 11 वर्षको जेल सजाय सुनाइएको दृष्टान्त छ। निलम्बित प्रधान न्यायाधीश राणाको सम्पत्ति छानबिन हुनुपर्ने उजुरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा विचाराधीन छ। यसलाई यथाशीघ्र किनारा लगाएर विभागले सन्देश दिनु आवश्यक छ। विभागले राणामाथि अनुसन्धान गर्ला त? यसको उत्तर आज हामी न्युज आवरमा खोज्नेछौँ। साथमा हुनेछ महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै जुरमुराएर सुस्ताएको एमालेको अन्तर्य र सर्वदलीय बैठकको चिरफार। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन। विवादित प्रधान न्यायाधीश राणालाई साथ नदिन एमाले भित्र दबाव, खाली कागजमा हस्ताक्षर सङ्कलन, संसदीय दलले निर्णय लिने जिम्मा अध्यक्षलाई दियो। प्रधान न्यायाधीश राणाका आफन्तका नाममा काठमाडौँमै 7 रोपनी भन्दा बढी जग्गा किनेको फेला, शुद्धिकरण विभाग विवरण सङ्कलनमा व्यस्त, कानुनविद भन्छन् निलम्बनले छानबिनको बाटो खुल्यो। एमसीसी अघि बढाउन सभामुख लचक, सर्वदलीय बैठकपछि सापकोटाले भने तटस्थ भूमिका खेल्छु। राज्यका हरेक क्षेत्रमा लाइसेन्स राज, राजनीतिक नेतृत्वलाई प्रभावित पारी व्यावसायिक लाभ लिने प्रवृत्ति, बीमा समितिले आह्वान नगरे पनि 13 कम्पनीले गराए निवेदन दर्ता। र 4 देशीय टी20 सिरिजमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित, पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउने मौका गुमायो। सन्दीप बने 50 विकेट लिने पहिलो नेपाली। आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गैर कानुनी बाटोबाट आर्जन गरेको अकुत सम्पत्ति आफन्तका नाममा परिचालन गरी वैधता दिन खोजेको आरोप सहितको उजुरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा विचाराधीन छ। यो उजुरी पर्दा विभागले राणा संवैधानिक पदमा भएकाले प्रत्यक्ष त उनीमाथि अनुसन्धान गर्न नसकिने, तर आफन्तहरूको बारेमा भने छानबिन गर्ने बताएको थियो। संसद सचिवालयमा महाभियोग दर्ता भएपछि भने राणा निलम्बनमा परेका छन्। यसबीचमा राणा र उनका आफन्तका नाममा रहेको सम्पत्तिको थप विवरण पनि प्राप्त भएको छ। के अब विभागले निलम्बित प्रधान न्यायाधीश राणामाथि अनुसन्धान गर्न सक्छ त? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्ना भाइ, पत्नी तथा अरू नातेदारदेखि न्यायाधीश, संवैधानिक पदाधिकारी तथा पेशेवर बिचौलियाको संगठित भ्रष्ट गिरोह नै खडा गरेर अवैध आर्जनमा प्रयोग गरेको उजुरी छ। गैर कानुनी वा धुर्त्याइपूर्वक असुली, भ्रष्टाचार तथा घुस, ठगी, आपराधिक लाभ, जग्गा र सम्पत्ति सम्बन्धी कसुर गरेको पनि उजुरीमा उल्लेख छ। यति मात्र नभई गैर कानुनी स्रोतबाट कमाएको ठूलो रकमलाई वैधानिकता दिन आफन्तहरूका नाममा परिचालन गरेको उजुरी परेपछि विभागले अनुसन्धान गरिरहेको छ। विभागले विभिन्न उजुरी र आफ्नै स्रोतबाट पनि सूचना सङ्कलन गरी परिवारका सदस्य, नातागोता र बिचौलियाको काम गर्नेहरूमाथि अनुसन्धान र निगरानी गरिरहेको छ।
ग्यालेक्सी फोकेलाई प्राप्त विवरण अनुसार राणाकी श्रीमती रेजी राणा छेत्री र भाइ प्रभु शमशेरका नाममा अस्वाभाविक परिमाणको जग्गा र घर खरिद गरेको देखिन्छ। भाइ प्रभु शमशेरका नाममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा करिब 8 आना जग्गा रहेको छ। किता नम्बर 1085 रहेको यो जग्गा 2076 साल जेठ 24 गते किनिएको कागजातबाट देखिन्छ। यस्तै 2078 साल असोज 20 गते काठमाडौँको गोठाटारमा 2 वटा कितामा रहेको 3.5 रोपनी जग्गा प्रभु शमशेरका नाममा किनिएको छ। यसको किता नम्बर 124 र 33 रहेको छ। यस्तै रेजी राणा छेत्रीका नाममा 2066 असोज 4 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा 3 वटा कित्तामा रहेको 6 आना 1 पैसा जग्गा किनेको देखिन्छ। यसको कित्ता नम्बर 342, 471 र 484 छ। उनकै नाममा काठमाडौँ महानगरकै वडा नम्बर 5 मा 1.5 रोपनी भन्दा बढी जग्गा छ, जुन 2077 असार 17 गते किनेको देखिन्छ। यो जग्गा एउटै कित्तामा छ। 2065 मङ्सिर 4 मा अदालतमा विचाराधीन मुद्दाका झगडियाबाटै 1 रोपनी भन्दा बढी जग्गा र त्यसमा बनेको घर 2 करोड 40 लाख रुपैयाँमा किनेको पाइएको थियो, जुन ग्यालेक्सी फोकेले पहिलो पल्ट सार्वजनिक गरेको थियो। अहिले त्यसको बजार मूल्य 40 करोड भन्दा बढी छ। यी सबै सम्पत्तिको स्रोतको वैधता बारे अहिले विभागले अनुसन्धान गरिरहेको छ। राणा पदमा बहाल रहँदा उनी विरुद्ध छानबिन गर्न नमिले पनि अब निलम्बनमा परेकाले अनुसन्धानका लागि बाटो खुलेको कानुनविदको भनाइ छ। भ्रष्टाचारकै सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ प्रधान न्यायाधीशको हकमा अथवा अरू न्यायाधीशको हकमा वा संवैधानिक पदाधिकारीको हकमा पदमुक्त भएपछि अथवा अवकाश पाएपछि चाहिँ उसले अनुसन्धान गर्ने भन्ने व्यवस्था छ। भ्रष्टाचारको जरिया छ भने, तर भ्रष्टाचारको जरिया बाहेक अरू हिसाबले सम्पत्ति आर्जन गरेको छ र सम्पत्ति त्यसलाई चाहिँ शुद्धिकरण गरेका छ भनेदेखि त्यो चाहिँ अनुसन्धान गर्न पाउँछ भन्ने चाहिँ हाम्रो मान्यता हो र त्यो ऐनमा पनि त्यो कुराहरू छ। जस्तो गैर कानुनी असुली अथवा ठगी गरेको छ भनेदेखि त्यसमा नपाउने भन्ने कुरा त भएन। राणा विरुद्ध गत पुस 11 गते डाक्टर गोविन्द केसी लगायतको समूहले विभागमा उजुरी दर्ता गराएको थियो। डाक्टर केसीले नै माघ 18 गते पूरक उजुरी दिएका छन्। उजुरी र अरू स्रोतबाट समेत सूचना संकलन गरी अनुसन्धान गर्न विभागले टोली परिचालन गरेको छ। राणा अहिले निलम्बनमा रहे पनि पदमुक्त भइ नसकेकाले कानुन बमोजिम नै अघि बढ्ने विभागले बताएको छ। अब उहाँ विरुद्ध महाअभियोग दर्ता भएको न्युजमा सुन्नु भएको छ, तपाईँले पनि ल्याउनुभयो कुरा। कानुन बमोजिम महाअभियोग दर्ता हुँदैमा उहाँको पद गएको मानिँदैन। उहाँ निलम्बन हो, पदमै हुनुहुन्छ। निलम्बन भएका बखत पदमा रहने कानुनी व्यवस्था सबै कानुनमा छ। इभन मेरै जागिर पनि निलम्बन भयो भने मेरो पदाधिकार रहन्छ र पदाधिकारमा रहन्छ उहाँ सम्माननीय प्रधान न्यायाधीश हो। त्यो हिसाबले अब हामीले उजुरी रिसिभ गरेका छौँ। अब पदमा रहँदा चाहिँ उहाँको उजुरी विरुद्धमा उहाँका विरुद्धमा परेका उजुरीको हकमा चाहिँ कानुन बमोजिम हामीले कारबाही कानुन बमोजिम नै निकास र कारबाही गर्नुपर्ने हुन्छ। मैले अहिले यति नै मात्रै भन्छु। विभागले शंकास्पद ठानेको सम्पत्ति तथा कारोबारको वैध स्रोत देखाउने दायित्व आरोपित व्यक्तिकै हुन्छ। राणाको भूमिका र सम्पत्तिमाथि चौतर्फी प्रश्न उठेकाले संसद र राज्यका अरू निकायले पनि छानबिन जतिसक्दो चाँडो निष्कर्षमा पुर्याउनु पर्ने देखिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग दर्तापछि एमाले प्रतिवादमा अरू न्यायाधीश विरुद्ध महाभियोग लगाउने धम्की दिएको थियो। त्यसैका निम्ति भनेर उसले काठमाडौँ बाहिर रहेका आफ्ना सांसदहरूलाई रातारात काठमाडौँ पनि बोलायो। तर संसदीय दलको बैठकमा विवादित प्रधान न्यायाधीशलाई साथ दिन नहुने आवाज जोडतोडले उठेपछि एमाले कुनै निष्कर्षमा पुग्न सकेन। यद्यपि खाली कागजमा सांसदहरूको सही बटुलेर आवश्यक निर्णय लिन संसदीय दलले नेतृत्वलाई जिम्मा दिएको छ। आइतबार प्रधान न्यायाधीश राणा विरुद्ध सत्तारूढ गठबन्धनका 98 जना सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएको खबर बाहिरिए लगत्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलको आकस्मिक बैठक आह्वान गर्दै उपत्यका बाहिर रहेका आफ्ना सबै सांसदलाई काठमाडौँ बोलायो। सोही अनुरूप सांसदहरू चर्को हवाई भाडा तिरेरै भए पनि काठमाडौँ आए। सोमबार बिहान 11 बजे हस्याङ फस्याङ गर्दै संघीय संसद भवन परिसरमा भेला भएका सांसदलाई खाली कागजमा हस्ताक्षर गर्न लगाइयो। बैठकमा सहभागी एक सांसदका अनुसार करिब 1 बजेसम्म हस्ताक्षरको काम सकिसकेको थियो।
राणा विरुद्ध दर्ता भएको महाअभियोगको प्रतिवादमा एमाले पनि अन्य 4 जना न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराउने विषयमा आइतबारको एमाले सचिवालय बैठकमा छलफल भएको थियो। महासचिव शङ्कर पोखरेलले संसदीय प्रक्रियाबाटै प्रतिवाद गर्ने भन्दै आवश्यक काम कारबाही अघि बढाउन संसदीय दललाई निर्देशन दिने निर्णय भएको बताएका थिए। सोमबार संसदीय दलको बैठक सुरु भए लगत्तै सांसदहरूको हस्ताक्षर संकलन गरेको एमाले कुनै स्पष्ट निर्णय भने गरेन। बैठकमा सांसदलाई आफ्ना धारणा राख्न समय दियो। दलको बैठकमा दलका नेताको मात्र कुरा सुन्न पाउने गरेका सांसदले यो समयलाई भरपूर प्रयोग गरे र राणाको बचाउ गर्दा र 4 जना न्यायाधीश विरुद्ध महाअभियोग ल्याउँदा एमालेलाई नै प्रत्युत्पादक हुने भन्दै नेतृत्वलाई सचेत पनि गराए। राणा त्यसै पनि विवादित छन्। यस्तोमा उनका विरुद्ध आएको महाअभियोग प्रस्तावका विरुद्ध वा भनौँ काउन्टरमा नेकपा एमाले अन्य 4 न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने हो भने यसले राणालाई चोख्याउने वा बोक्ने प्रयास भएको बुझेका नेकपा एमालेका सांसदले अहिले तत्कालका लागि कुनै कदम नचाल्न नेतृत्वलाई दबाब दिएपछि एमाले तत्कालका लागि कुनै कदम नचाल्ने भनेको छ। जवाफमा अध्यक्ष ओलीले पनि सांसदले दिएका सुझावलाई गम्भीर ढङ्गले लिएको भन्दै महाअभियोग प्रकरणमा नहतारिने तर ढिला पनि नगर्ने अमूर्त प्रतिक्रिया दिए। तर निर्वाचनको मिति घोषणा भएका बेला सत्ता गठबन्धनले महाअभियोग प्रस्ताव ल्याउनुमा एमाले 3 प्रमुख कारण देखेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाअभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसिसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग प्रस्ताव आए लगत्तै उपत्यका बाहिर रहेका आफ्ना सांसदहरूलाई काठमाडौँ बोलाएको नेकपा एमाले संसदीय दलको बैठकबाट भने तत्काल कुनै निर्णय नगर्ने अथवा भनौँ कुनै कदम नचाल्ने निर्णय गरेको छ। राणा विरुद्ध आएको महाअभियोग प्रस्तावलाई लोकतन्त्रमाथिको हमला, चुनाव सार्ने प्रपञ्च र एमसिसी अनुमोदन गराउने सिडी भनेको एमाले आफ्ना सबै सांसदलाई खाली पानामा हस्ताक्षर गराएर महाअभियोग बारे आवश्यक निर्णय गर्ने जिम्मा भने नेतृत्वलाई दिएको छ। हामीले सांसदलाई बोलायौँ, हस्ताक्षर सबैको हामीले गराएर राखेका छौँ। अब आवश्यक परेको ठाउँमा ती चिजहरूको उच्च स्तरीय नेतृत्वमा छलफल गरेर चाहिँ अगाडि बढाउने कुरा हुन्छ। आजको म्यान्डेट पार्टीको उच्च नेतृत्वलाई हामीले चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ। सोमबार नै महाअभियोग प्रस्ताव दर्ता गर्ने बताएका नेताहरूले अहिले तत्काल प्रस्ताव दर्ता नगर्ने बरु पर्ख र हेरको नीति अपनाउने निर्णय भएको बताए। स्रोतका अनुसार सरकार पक्षबाट एमाले अध्यक्ष ओलीसँग विभिन्न माध्यमबाट कुरा भइरहेको छ तर मिलेको छैन। यसरी हेर्दा एमाले थप महाअभियोग ल्याइहाल्ने भन्दा पनि केही सत्ता पक्षसँग मोलमोलाई गरिरहेको बुझिन्छ। त्यसैले प्रधानमन्त्रीसँग संवाद जारी राख्ने र जुनसुकै बेला फायर खोल्ने आधार संसदीय दलबाटै सुनिश्चित गरेको देखिन्छ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्तारूढ दलले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गर्यो। उसले यसलाई निर्वाचन नगर्ने षड्यन्त्र मात्र भनेन, सार्वभौम सत्ता विरुद्धसम्म भन्न भ्यायो। यो बीचमा उसले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने 4 न्यायाधीश विरुद्ध महाअभियोग लगाउने खबर पनि आए। तर कांग्रेस नेता रामचन्द्र पौडेलले एमाले त्यस्तो प्रस्ताव ल्याए सभामुखले दर्ता गर्नै अस्वीकार गर्नुपर्ने बताएका छन्। आफ्नो विपक्षमा फैसला आएका आधारमा महाअभियोग लगाउन नपाइने उनको भनाइ छ। अब उहाँले त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन। त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ। त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ त्यस बापतमा उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ
महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम द्रष्टा स्वरूपले अस्वीकार गरिदिन सक्छ। महाभियोग कुनै राजनीतिक अस्त्र होइन, यो विशुद्ध न्यायिक प्रक्रिया हुनुपर्छ। राजनीतिक दाउपेच वा प्रतिशोधका रूपमा उपयोग गर्न खोजिए यसले प्रणालीलाई नै विचलित बनाउनेछ। अब केही न्युज संक्षेपमा। सत्तारूढ नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएपछिको अवस्थाबारे छलफलका लागि कांग्रेसले संसदीय दलको बैठक बोलाएको हो। बैठक भोलि बिहान 9 बजे संघीय संसद भवनमा बस्ने भनिएको छ। कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आइतबार राणा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। मूर्ति चोरेको अभियोगमा सजाय पाएका कर्णालीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डम्डो लामा कार्चेनको नियुक्ति विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दर्ता भएको छ। मध्यपश्चिम विश्वविद्यालयमा कानून विषय अध्ययनरत विनिता बोगटीले लामा विरुद्ध आज रिट दायर गरेकी हुन्। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई ऐन विपरीत मन्त्री बनाइएकोले रिटमा नियुक्ति बदरको माग गरिएको छ। लामाका साथै प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई विपक्षी बनाइएको छ। पछिल्लो 24 घण्टामा कोभिडका 8 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडले मृत्यु हुनेको संख्या 11,900 पुगेको छ। आज 482 संक्रमित थपिएका छन्। 6,279 जनाको PCR परीक्षण गर्दा 7.5% संक्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा 226 संक्रमित थपिएका छन्। 2300 भन्दा बढी कोभिड मुक्त भएकाले सक्रिय संक्रमितको संख्या 20,700 झरेको छ। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशका बावजुद नेपाल नागरिक उड्डयन प्राधिकरणले राजकुमार छेत्रीलाई महानिर्देशकका रूपमा हाजिर गर्न रोकेको छ। सर्वोच्चले आफ्नो पक्षमा आदेश दिएको भोलिपल्ट आज उनी प्राधिकरण पुगेका थिए। उनलाई कानून अधिकृत द्वारिका भट्टराईले हाजिर गर्न मिल्दैन भनेर फर्काइदिए। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले छेत्रीलाई अवकाश दिने निर्णय कार्यान्वयन नगर्न आइतबार अल्पकालीन अन्तरिम आदेश दिएको थियो। तर कानून अधिकृत भट्टराईले त्यसको अर्थ हाजिर गराउनु होइन भनेपछि आफू फर्किएको छेत्रीले जानकारी दिएका छन्। उनले आफ्नो कानून व्यवसायीसँग छलफल गरेर निर्णय लिने बताएका छन्। सरकारले कार्तिक 8 गते 4 वर्षका लागि महानिर्देशक नियुक्त गरेका छेत्रीलाई प्राधिकरणले पुस 23 मा उमेर हदका कारण अवकाश पाएको पत्र दिएपछि उनी अदालत गएका थिए। प्राधिकरणमा माघ 17 देखि प्रदीप अधिकारी महानिर्देशक छन्। डिभिजन वन कार्यालय चितवनमा 120 भन्दा बढी सवारी साधन खिया लागेर कामै नलाग्ने अवस्थामा पुगेका छन्। काठको अवैध ढुवानी कसुरमा वन कार्यालयले नियन्त्रणमा लिएका सवारी साधन बेवारिसे बनेका हुन्। कार्यालय परिसरमा मोटरसाइकल, अटो रिक्सादेखि जीप, ट्र्याक्टर, ट्रक लगायत सवारी साधन 15 वर्षदेखि झाडीमा थन्काइएका छन्। तस्करीको क्रममा बरामद गरिएका काठ पनि सवारीमै कुहिएका छन्। जिल्ला वन कार्यालयले यससँग सम्बन्धित मुद्दा अगाडि नबढाउँदा सवारी साधन कामै नलाग्ने अवस्थामा पुगेका हुन्। तत्कालीन राप्ती अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा स्तरोन्नति गरे पनि जनशक्ति अभावमा अस्पतालका बिरामीले समस्या झेल्नु परेको छ। 50 शय्या रहेको अस्पताललाई गत वर्ष 200 शय्यामा स्तरोन्नति गरिएको थियो। स्तर वृद्धिपछि प्रादेशिक अस्पतालमा बिरामीको संख्या बढे पनि उनीहरूले सहज रूपमा सेवा पाउन सकेका छैनन्। बिरामीले नाम दर्ता गराउनै घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। अस्पतालमा 33 दरबन्दी खाली छ। अमेरिकी अनुदान सम्बन्धी एमसीसी संसदबाट अनुमोदन गर्न चर्को दबाव छ। अमेरिका नै दबावमा उत्रिएको छ। यस्तो बेलामा घरेलु राजनीतिमा केही अनपेक्षित घटनाक्रम देखिएका छन्। यसबारे थप विवरण विनय कुमारबाट। प्रमुख प्रतिपक्षी दलले सभामुख अग्नि सापकोटालाई एमाले फुटाउने मतियारका रूपमा चित्रित गर्दै 7 महिनादेखि संसद अवरुद्ध गर्दै आएको छ। सभामुखलाई देखाएर संसद अवरुद्ध पार्दै आएको एमाले राष्ट्रिय सरकारका मुद्दामा बेसरोकार जस्तै देखिएको छ। एमाले सभामुख सापकोटाले बोलाएको बैठक आज पनि बहिष्कार गर्यो।
एमालेको बहिष्कारसँगै संसदको गतिरोध हट्ने सम्भावना त टरेको छ नै। एमसीसी लगायतका राष्ट्रिय सहमति आवश्यक पर्ने मुद्दाहरू झनै गिजोलिरहेका छन्। 7 महिना भयो सत्ता गठबन्धन भित्रको मतभेद र नेकपा एमालेको अवरोधका कारण संसद बन्धक बनेको। यही कारण महत्त्वपूर्ण विधेयक अघि बढ्न सकेका छैनन् भने त्यसैलाई देखाएर आपतकालीन कानुनका रूपमा अघि सारिएका अध्यादेशहरू पनि निष्क्रिय भइरहेका छन्। त्यसरी निष्क्रिय हुने कानुन 6 वटा छन्। त्यसैलाई निकास दिन सोमबार सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए। संसदलाई बन्धक बनाउने मात्र होइन, संवाद र सहमतिमा समेत आउन नचाहेको एमाले आइतबार पनि त्यही रवैया दोहोर्यायो। सभामुख पार्टी फुटाउन मतियार बनेकाले उनले बोलाएको बैठकमा नजाने एमालेको अडान छ। सभामुखले बोलाएको बैठक एमाले अवज्ञा गरेको यो तेस्रो पल्ट हो। एमाले अनुपस्थित भएकैले सर्वदलीय बैठक पनि निचोडमा पुग्न सकेन। सभामुख अग्नि सापकोटाले राष्ट्रिय सरोकारका विषयमा राष्ट्रिय सहमति आवश्यक भएकाले एमालेकै अनुपस्थितिले ती विषयमा निचोडमा पुग्न नसकिएको बताए। यद्यपि एमसीसी रोक्न भूमिका खेलेको आरोप लागिरहेका बेला उनले आफ्नो भूमिका तटस्थ रहने भनेर दिएको प्रष्टीकरण अर्थपूर्ण छ। सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचे। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु। किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, होइन, निर्णायक भूमिका त दलकै हुन्छ। संसदीय व्यवस्थामा संसद प्रतिपक्षीकै हो र उसले सभामुखको भूमिकाबारे उठाउँदै आएको प्रश्न राजनीतिक हो। त्यसैको आडमा उसले संसदलाई बन्धक बनाउँदै आएको छ र राजनीतिक प्रतिशोध पनि साधिरहेको छ। संसदलाई चल्नै नदिने एमालेको भूमिकाबारे सर्वदलीय बैठकमा टिप्पणी हुने नै भयो। संसद भनेको लोकतन्त्रको मूल्य मान्यताको आधारमा प्रतिपक्षको भन्ने एउटा चाहिँ नि प्रचलन पनि छ। तर प्रतिपक्ष जति जिम्मेवार हुनुपर्ने हो, जुन लोकतान्त्रिक मूल्य मान्यतालाई बोकेर व्यवहार गर्नुपर्ने हो, त्यो कुराहरू देख्न सकिरहेको अवस्था चाहिँ नि छैन। सभामुख सापकोटाले राष्ट्रिय सरोकारका विषयमा राष्ट्रिय सहमति खोजिरहँदा बहसमा रहेका विषयमा एमाले आफै विभाजित छ। प्रधान न्यायाधीश प्रकरणमा आवश्यक निर्णय लिन खाली कागजमा हस्ताक्षर गराइरहँदा 5 जना सांसदले विद्रोह गरेका छन् भने एमसीसीको विरोधमा पनि एमाले भित्र उत्तिकै विरोध छ। तर राष्ट्रिय सरोकारका विषयमा साझा थलोमा बसेर साझा धारणा बनाउन एमाले जति चुक्छ उसका गतिविधि उसैलाई गलपासो बन्दै जानेछन्। ग्यालेक्सी फोकेका लागि अङ्गराज नेउपानेको रिपोर्ट। नेकपा एमाले एमसीसीलाई लिएर कुनै स्पष्ट निर्णय वा अडान लिएको छैन। सत्ता गठबन्धनले साझा धारणा बनाएपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने पुरानै अडान उसले आजको संसदीय दलको बैठकपछि पनि दोहोर्याएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ। शनिबारको बालुवाटार बैठकमा भएको सहमति अनुसार नै सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्यो। यसअघि प्रधानमन्त्रीलाई अवकाशको बाटोमा जाने आश्वासन दिएका राणाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि झस्किएको सत्तारूढ गठबन्धन एमसीसीमा मतभेदका बीच साझा निर्णयमा पुगेको पाइएको छ। हत्तपत्त नबोल्ने तर बोलेपछि पछि नहट्ने स्वभावका प्रधानमन्त्री शेरबहादुर देउबा यसपालि अमेरिकाले दिएको समय सीमा घर्कनु अघि नै एमसीसी जसरी पनि टेबल गर्ने अडानमा भएकै बेला
प्रधान न्यायाधीशको अस्वाभाविक चलखेलपछि महाभियोगको विषय अगाडि आयो। नेकपा एकीकृत समाजवादीका सांसदमाथिको कारबाही सम्बन्धी मुद्दामा जबराले चलखेल गर्न सक्ने सूचना पाएपछि गठबन्धनका प्रमुख नेताहरू माधव नेपाल र पुष्पकमल दाहाल एकाएक झस्किएका थिए। उनीहरू गठबन्धन र सरकार जोगाउने अनि एमसिसी अगाडि बढाउने साझा बिन्दुमा प्रधानमन्त्री देउवासँग सहमत भएपछि रातारात नयाँ घटनाक्रम विकसित भए। त्यसैको फलस्वरूप आइतबार जबरा विरुद्धको महाभियोग प्रस्ताव दर्ता गरेको गठबन्धनका वाम घटक पार्टीभित्रको असन्तोष सम्बोधन गर्ने गरी मध्यमार्गी बाटो लिन तयार भएका हुन्। सभामुख सापकोटा पनि यसमा लचक देखिएका छन्। मध्यमार्ग के हुन सक्छ त? संकल्प प्रस्तावमा केही बुँदा राखेर एमसिसी पारित गर्ने। एकीकृत समाजवादीका एक नेताले ग्यालेक्सी फोकेलाई बताए अनुसार त्यो मध्यमार्ग भनेको संसदमा संकल्प प्रस्ताव हो। प्रस्तावमा देशको अहित भएमा कुनै पनि बेला फिर्ता गर्ने गरी एमसिसीमा मत दिने हुन सक्छ। यस विषयमा दुई वाम घटकमा तीव्र छलफल भइरहेको छ। बैठक बहिष्कार गरेर सघाउने। सत्तारूढ वाम घटकको अर्को बाटो संसद बैठक बहिष्कार पनि हुन सक्छ। माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गरेर मतदानमा भाग नलिएपछि उपस्थित मधेसवादी दलको समर्थनमा प्रस्ताव पारित गर्न सघाउने विकल्पमा बालुवाटारमै सहमति भइसकेको नेताहरूको भनाइ छ। र यो पनि तर अर्को सम्भावनाबारे पनि राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। शनिबारको सहमति अनुसार संसदमा एमसिसी टेबल गर्न दिने तर सहमति नभएको वा देशको अहित भएको भनेर यस विषयलाई चुनावी एजेन्डाका रूपमा लैजाने गरी माओवादी र एकीकृत समाजवादीले अवरोध गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। चुनाव नजिकिँदै गएको र आफ्नो फरक अस्तित्व देखाउने एजेन्डाको सङ्कट बेहोरिरहेका कारण यी दुई वाम घटकप्रति काङ्ग्रेसभित्र पर्याप्त शङ्का छ। त्यसैले काङ्ग्रेस अहिले पनि एमालेप्रति बढी नै भर गरिरहेको छ। किनभने सभामुख अवरोध नबनेको खण्डमा हिजो संसदमा प्रस्तावका रूपमा ल्याइ पुर्याउने एमाले विपक्षमा जान नसक्ने काङ्ग्रेस नेतृत्वको बुझाइ छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिनु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 63% र गलतको पक्षमा 37% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सभामुख अग्निप्रसाद सापकोटाले बोलाएका सर्वदलीय बैठक निरन्तर अवज्ञा गर्ने नेकपा एमालेको नीति कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी फोके टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अर्घाखाँची र पाल्पा जोड्ने सडक ट्र्याक खुलेको 27 वर्षसम्म पनि बनेको छैन। 2048 देखि 2052 सम्म 4 वर्ष लगाएर ट्र्याक खोलिएको सडक अझै अधुरै छ। 2063 मा 25 लाख रुपैयाँ विनियोजन गरिएपछि 1 किलोमिटर कालोपत्रे गरिएको थियो। 2065 देखि 2074 सम्म घुम्ती पाल्पा सडकका लागि बजेट नै विनियोजन भएन। चालु आर्थिक वर्षमा अडगुरीबाट दुर्गाफाटसम्म कालोपत्रे गर्ने गरी 26 करोड रुपैयाँ ठेक्का सम्झौता भए पनि 1 वर्षका लागि म्याद थप भइसकेको छ। प्रदेश सरकारले निर्माण अघि बढाएको सडकको ठेक्का पिटिआर कन्स्ट्रक्सनले पाएको छ। नेपाल 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिजमा आयरल्यान्डसँग 16 रनले पराजित भएको छ। बलिङमा उत्कृष्ट प्रदर्शन गरे पनि नेपाल सामु टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डलाई हराउने मौका थियो, तर खराब ब्याटिङका कारण नेपाल हार बेहोर्न बाध्य भयो। यो हारमा नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएर इतिहास रच्ने मौका गुमाएको छ। पहिले ब्याटिङ गरेको आयरल्यान्ड 20 ओभरमा सबै विकेट गुमाउँदै 127 रनमा समेटियो। उसले मात्र 31 रन जोड्दा महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको थियो। नेपालको धारिलो बलिङ सामु आयरल्यान्डका खेलाडीले खुलेर खेल्न सकेनन्। 8औं क्रममा जर्ज डक्रेल
गिलले सर्वाधिक 28 रन बनाए। 5 खेलाडीले दोहोरो रन छुन सकेनन्। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 21 रन खर्चदै 4 विकेट लिए। यस्तै अविनाश बोहराले 2 तथा सन्दीप लामिछाने, कमल सिंह ऐरी र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। 128 रनको सहज लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा मात्र 111 रनमा समेटियो। दिपेन्द्रले 28, आसिफ शेखले 23, कुशल भुर्तेलले 15 र कमल सिंह ऐरीले 13 रन बनाए। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। सिरिजमा नेपालले ओमानलाई हराएको थियो। ग्लोबल छनौट फागुन 6 गते सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले टी20 अन्तर्राष्ट्रियमा 50 विकेट पूरा गरेका छन्। उनले आज आयरल्यान्ड विरुद्धको खेलमा 17.1 ओभरमा 28 रन बनाएका जर्ज डकरेललाई कुशल भुर्तेलद्वारा क्याच आउट गराए। सन्दीप टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि 50 विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। सन्दीपले 29औं खेलमा यो सफलता हात पारेका हुन्। साथै उनी विश्व टी20 अन्तर्राष्ट्रियमा तेस्रो चाँडो 50 विकेट पूरा गर्ने खेलाडी पनि बनेका छन्। किर्तिपुर नगरपालिका ड्रिम टिम र रोयल बास्केटबल एकाडेमीले लामा टेन्डी शेर्पा स्मृति खुला पुरुष तथा महिला बास्केटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कवर्ड हलमा आज भएको उद्घाटन खेलमा किर्तिपुरले विशाल मिलन केन्द्रलाई 95-69ले सहजै हरायो। उसको सहज जितमा सुमन महर्जनले 24 स्कोर गरे। अर्को खेलमा सुजन महर्जनले 31 स्कोर गर्दा ड्रिम टिमले शङ्करदेव क्याम्पसलाई 83-48 को नतिजामा हरायो। महिलातर्फ रोयल बास्केटबल एकाडेमीले ललितपुर हाईलाई 48-39 को नतिजामा हरायो। राष्ट्रिय टिमकी कप्तान स्वदिना श्रेष्ठको कप्तानीमा रहेको ललितपुरलाई रोयलले कुनै पनि क्वार्टरमा मौका दिएन। करिब 3 वर्षपछि नेपाल बास्केटबल संघले राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हो। फागुन 12 सम्म चल्ने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 5 टिम सहभागी छन्। युक्रेन र रुस सङ्कट समाधानका लागि युरोपेली राष्ट्रहरूबीच कूटनीतिक दौडधुप बढेको छ। रुसले जुनसुकै बेला युक्रेनमा आक्रमण गर्न सक्ने आकलनसहित युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अन्य राष्ट्रका प्रमुखसँग वार्तामा जुटेका छन्। राष्ट्रपति भोलोदिमिरले जर्मन चान्सलर अलोफ सोलाजसँग भेट्दैछन्। उनले रुसलाई 48 घण्टाभित्र वार्ताका लागि आह्वान गरेका छन्। यसैबीच बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युक्रेनमाथि आक्रमण गर्ने प्रष्ट भएको बताएका छन्। उनले रुसलाई पछाडि हट्न समेत आग्रह गरेका छन्। G7 राष्ट्रहरूले युक्रेनमा आक्रमण भए रुसमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। अमेरिका, क्यानाडा, बेलायत, इटाली, फ्रान्स, जर्मनी र जापानले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेन विरुद्धको आक्रमणमा एक भएर उभिने बताएका छन्। रुसले भने आफ्नो एउटा मात्र चासो युक्रेन नेटो संगठनमा आबद्ध नहोस् भन्ने रहेको दोहोर्याएको छ। रोयल्टी र नवीकरण दस्तुर बापत 42 करोड रुपियाँ तिर्न अटेरी गरेपछि पर्यटन मन्त्रालयले एक साता अघि याकन एती होटल र त्यसमा सञ्चालित क्यासिनो बन्द गर्ने निर्णय गरेको छ। यस सम्बन्धी प्रसङ्ग निमेश बन्जाडीबाट। रोयल्टी र नवीकरण दस्तुर बापत 42 करोड रुपियाँ तिर्न अटेरी गरेपछि पर्यटन मन्त्रालयले एक साता अघि याकन एती होटल र त्यसमा सञ्चालित क्यासिनो बन्द गर्ने निर्णय गर्यो। पर्यटन मन्त्री प्रेमबहादुर आलेले गरेको निर्णय कार्यान्वयनका लागि पर्यटन विभागले त्यही दिन गृह मन्त्रालयमा पत्राचार गर्यो। तर त्यो निर्णय कार्यान्वयनमा गृहले आलटाल गरेको छ। 26 गतेको निर्णय कार्यान्वयनका लागि उसले बल्ल जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएको छ। पर्यटन मन्त्री आलेले माघ 26 मा याकेन एती होटल र त्यसमा सञ्चालित क्यासिनो बन्द गर्ने निर्णय गरे। रोयल्टी र नवीकरण दस्तुर बापत 42 करोड रुपियाँ बुझाउन निरन्तर ताकेता गर्दा पनि अचेर गरेको कारण देखाएर मन्त्री आलेले होटलको नाममा रहेको चल अचल सम्पत्ति र बैंक खाता रोक्का राख्ने निर्णय कार्यान्वयनका लागि त्यही दिन गृह मन्त्रालयमा पत्र पठाउन लगाए। तर होटल सञ्चालनमै छ। होटल बन्द गराउने निर्णयबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँ भने 6 दिन बित्दा पनि अनभिज्ञ देखियो। उसलाई निर्णय कार्यान्वयनका लागि गृहले पत्र नै पठाएको रहेनछ। होटल जुन याकिन यति छ यसमा रहेको प्रमाणपत्र रद्द गरिदिने, होटल तथा क्यासिनो सञ्चालन बन्द गर्ने, होटलको नाममा रहेको सम्पूर्ण अचल सम्पत्ति रोक्का राख्ने र बैंक तथा वित्तीय संस्थामा रहेका बैंक खाता तथा वित्तीय कारोबार रोक्का राख्ने निर्णय गरेको छ। यो पत्र हामी कहाँ आइपुगेको छ। करिब 42 करोड 25 लाख रुपियाँ उसले नेपाल सरकार तिर्नुपर्ने अवस्था देखिएको छ।
यो कानुनी प्रक्रिया अब तुरुन्तै सुरु हुन्छ। गृह मन्त्रालयको निर्देशन आइसकेपछि हामीले त्यसलाई त कार्यान्वयन गर्नै पर्यो। यथासम्भव हामी सकेसम्म छिटो यो प्रक्रियामा अगाडि बढेर यो क्यासिनोलाई हामीले नेपाल सरकारलाई बुझाउन र कम्पनी बुझाउन लगाउने र गृहले गरेको निर्णय कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ। पर्यटन विभागको पत्राचारबारे हामीले सोधखोज गरेपछि गृहले बल्ल प्रशासनमा होटल बन्दको निर्णय कार्यान्वयन गर्न चिठी लेखेको छ। गृहले आइतबार पत्र लेखेर सोमबार काठमाडौँ जिल्ला प्रशासनमा पठाएको हो। प्रशासनले होटल बन्द तथा सम्पत्ति र बैंक खाता रोक्काको निर्णय कहिले गर्छ टुङ्गो छैन। पर्यटन विभागले पछिल्लो पटक पुस 23 गते सार्वजनिक सूचना जारी गरी पुस मसान्तभित्र रोयल्टी नतिरे कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको थियो। तर होटलले यस्तो चेतावनी यसअघि जस्तै फेरि पनि अटेर गरेपछि मन्त्री आलेले कारबाहीको निर्णय लिएका हुन्। यो निर्णयपछि अरू क्यासिनोले बक्यौता रोयल्टी बुझाउन थालेका छन्। कतिपयले हामी चाहिँ यो अवधिभित्र बुझाउने छौँ भनेर लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको छ र चाहिँ अब कतिपयको हकमा अब अदालतकोमा मुद्दा विचाराधीन रहेको कारणबाट चाहिँ अलिकति अस्पष्टता भएको कारणले त्यसमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा पनि परामर्श भइरहेको अवस्था छ। विभागलाई रोयल्टी तथा नवीकरण दस्तुर नबुझाउने क्यासिनो 10 वटा छन्। खास गरी राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र कानुन कार्यान्वयनमा चुकेकाले क्यासिनोले रोयल्टी बुझाउन अटेरी गरेका हुन्। त्यस्ता क्यासिनोमाथि निर्मम रूपमा प्रस्तुत हुनुपर्नेमा पर्यटन मन्त्रालयले निर्णय गरेको 6 दिन भइसक्दा पनि पत्र आदान प्रदानमै अल्झिनुलाई कारबाही नगर्ने आलटालका रूपमा अर्थ्याइएको छ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। डडेलधुरा अस्पताल सुदूरपश्चिम प्रदेशमा सङ्घीय सरकार मातहतको एउटा मात्रै अस्पताल हो। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला सदरमुकाममै रहेको यो अस्पताल विशेषज्ञ जनशक्ति र उपकरणको अभावमा थला परेको लामै समय भयो। सुदूरका 7 पहाडी जिल्लाको प्रमुख अस्पताल भनिएको यस अस्पतालको बेला बेलामा नाम फेरियो, तर सामान्य उपचार समेत नपाएर अन्यत्र धाउनुपर्ने नियति भने फेरिएन। 1 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा डडेलधुरा अस्पताललाई 865 जनाको जनशक्ति रहने गरी प्रदेशकै ठूलो अस्पताल बनाउने नीतिगत निर्णय गरिएको थियो। तर निर्णय कार्यान्वयन नहुँदा अस्पतालको दुर्दशा उस्तै छ। अहिले पनि टिनको छानो मुनि जीर्ण भवनमा अस्पताल मुस्किलले सञ्चालन भइरहेको छ। अहिले हामीसँग चाहिँ डाक्टरको चाहिँ 39 जना डाक्टरहरूको दरबन्दी हो। त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ दरबन्दीहरू फुलफिल छैन हैन। फुलफिल नभएको कारणले हामीले सहज किसिमले सर्भिस चाहिँ दिनलाई धेरै किसिमको समस्या परिरहेछ र यसमा चाहिँ हामीले सरकारसँग के हो भने दरबन्दी अनुसारको चाहिँ डाक्टरहरू पठाइदिनु पर्यो। आएका डाक्टरहरू पनि तपाईँको 6 महिना 1 वर्ष चाहिँ अहिलेसम्म टिकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लामा रहेको यो अस्पताल सुदूरका 7 पहाडी जिल्लाको प्रमुख अस्पताल हो। अस्पतालको स्तरोन्नतिका लागि पटक पटक देउबालाई हार गुहार गर्ने डडेलधुरावासी प्रधानमन्त्रीबाट कुनै सहयोग नभएको गुनासो गर्छन्। सामान्य एउटा हड्डीको चोटपटक लाग्दाखेरि पनि यहाँबाट विडम्बनाका साथ भन्नुपर्छ एउटा यहाँबाट मेट्रो अस्पताललाई अभि अस्पताललाई धनगढीमा प्राइभेट हस्पिटलमा रिफर गरेको देख्दा जुन अस्पतालको रूपमा स्थापित हुनुपर्ने हो त्यो अस्पतालको रूपमा म देख्दिनँ। 2048 साल यता निरन्तर डडेलधुरेली जनताको मतले संसदीय निर्वाचन जितेर धेरै पटक प्रधानमन्त्री बनेका देउबाले अस्पताल स्तरोन्नतिको कुरा गर्न छाडेका छैनन्। अहिले संघीय संसदको चुनाव नजिकै गर्दा डडेलधुरामा मेडिकल कलेज निर्माण गर्ने अर्को आश्वासन दिइएको छ। तर यो पनि कतै अधुरो सपनामै सीमित रहने त होइन, डडेलधुरावासी शङ्का गर्छन्। हाम्रो यति मात्रै भनाइ हो कि हिजोका वर्षहरू चाहिँ योभन्दा अगाडि 2-4 दिन अगाडि मात्रै स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भन्ने पनि निर्णय आएको छ। यस्ता खालका नेपाल सरकारले हसुवाको भरमा निर्णय एउटा अध्ययन नै नगरी यस्ता खालका निर्णय गर्दाखेरि अलिकति यसले फितलो महसुस भइरहेको छ। तथापि यो विशेषज्ञ सहितको जुन सेवा सुविधा पनि अहिले वर्तमान अवस्थामा दिइरहेको छ, त्यहाँको अस्पतालको अवस्था एकदमै डाक्टरहरूको अभाव, जुन दरबन्दीमा डाक्टरहरू हुनुपर्ने हो त्यो अभाव जुन खड्किरहेको छ, यसले गर्दाखेरि पनि उहाँहरू बनाउनु हुन्न कि जस्तो पनि हामीलाई कता कता महसुस भएको रहेको छ। अस्पताल सुधारका नाममा बेला बेला अस्पतालको नाम मात्रै फेर्ने गरिएको छ। कहिले क्षेत्रीय त कहिले उपक्षेत्रीय अस्पताल, कहिले प्रदेश मातहत, कहिले संघीय सरकार मातहत, तर नाम फेरिएको अस्पतालको स्तर फेरिएको छैन। आधारभूत स्वास्थ्य सेवा समेत नपाउँदा बिरामी धनगढी, नेपालगञ्ज,
काठमाडौँ या भारत जान बाध्य छन्। दरबन्दी अनुसार चिकित्सक नहुँदा र भएका चिकित्सक पनि अध्ययन विधामा बस्दा समस्या बढेको छ। अस्पतालमा 19 विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको छ, स्थायी 1 जना पनि छैनन्। करारका चिकित्सक अस्पतालमा भेटिँदैनन्। अस्पतालको स्तरोन्नति र डडेलधुरामा मेडिकल कलेज स्थापना गर्नुपर्ने माग राख्दै 1 वर्ष अघि डाक्टर गोविन्द केसीले 17औं अनसन डडेलधुराबाटै गरेका थिए। डडेलधुरावासीले पनि डडेलधुरा अस्पताललाई नै मेडिकल कलेज बनाउनु पर्ने माग राख्दै आएका छन्। ग्यालेक्सी फोकीका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीका साथमा हिक्मत रावलको रिपोर्ट। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। बीमा कम्पनीको लाइसेन्स वितरण प्रक्रिया कानुनमा प्रश्न छ। व्यवस्था प्रष्ट भए पनि बीमा समितिले लाइसेन्स भने अपारदर्शी रूपमा दिँदै आएको छ। 2073 मा 10 कम्पनीलाई प्रभाव र पहुँचका आधारमा लाइसेन्स बाँडेको समितिले गएको जेठमा पुनर्बीमा कम्पनीको लाइसेन्स त्यसै गरी दियो। अहिले फेरि अपारदर्शी रूपमै बाँड्न भित्रभित्रै चलखेल भइरहेको छ। लाइसेन्स वितरण सम्बन्धमा निर्णय नगरेको समितिमा 13 बीमा कम्पनीका लागि निवेदन परेको छ। नेपालमा अहिले 41 वटा बीमा कम्पनी सञ्चालनमा छन्, जसमध्ये 19 जीवन, 20 निर्जीवन र 2 पुनर्बीमा कम्पनी हुन्। बीमा समितिले 10 कम्पनीलाई 2073 मा अनुमति दिएको हो। पुनर्बीमा कम्पनी मध्ये हिमालयन रीले गत जेठमा सञ्चालन अनुमति पाएको हो। त्यतिखेर कोभिडको दोस्रो लहरले सरकारी कार्यालय ठप्प जस्तै थिए। संक्रमणको जोखिम देखाएर सेवाग्राहीको प्रवेशमा रोक लगाइएको थियो। तर समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट व्यवसायीलाई पुनर्बीमा कम्पनी सञ्चालनको अनुमति दियो। हिमालयन री भन्दा पहिले अरू 4 कम्पनीले निवेदन दिएका थिए। ओली निकट व्यवसायी सामु ती कम्पनीको केही सिप चलेन। त्यसअघि 2073 मा पनि समितिले आवश्यक ठानेका आधारमा नभई तत्कालीन अर्थमन्त्री कृष्ण बहादुर महराको स्वार्थ अनुसार लाइसेन्स बाँडेको थियो। अहिले फेरि आवश्यकता पहिचान बिनै लाइसेन्स बाँड्न लागि छ। लाइसेन्स खुलाउने निर्णय नगरेको समितिले निवेदन धमाधम दर्ता गरिरहेको छ। लाइसेन्सका लागि 13 कम्पनीले निवेदन दिइसकेका छन्। यो त सार्वजनिक अड्डा हो। तपाईले मैले चाहिँ कुनै कुरा दिनै पाउँदिन भन्न चाहिँ हामीले चाहिँ रोक्न सक्दैनौँ। त्यो हिसाबले यहाँ चाहिँ दर्ता भएका छन् या कतिपयले आएर आफ्नो चाहिँ इच्छा चाहिँ राखेका छन् हैन। तर त्यो इच्छा मात्रै हो, त्यो इच्छा मात्रै हो। अब कसैले कम्पनीलाई अबुले कसैले ल्याएर चाहिँ दर्ता गराएर ल्याएर चाहिँ नि अब यहाँको सिस्टम के हो भने सबै डकुमेन्टहरू एकचोटि चाहिँ अध्यक्ष कहाँ आउँछ तोक्लाएर आफ्नो डिपार्टमेन्टमा जान्छ। समितिमा परेका 13 निवेदन मध्ये 7 वटा निर्जीवन बीमा तथा 3 वटा जीवन र लघु बीमा कम्पनीका लागि हो। प्रस्तावित निर्जीवन बीमा कम्पनी मुक्तिनाथ इन्स्योरेन्स, महालक्ष्मी जनरल इन्स्योरेन्स, अन्नपूर्ण जनरल इन्स्योरेन्स, रिलायबल इन्स्योरेन्स, मनोकामना इन्स्योरेन्स, अभियान जनरल इन्स्योरेन्स, उपकार जनरल इन्स्योरेन्स। प्रस्तावित जीवन बीमा कम्पनी युनिलाइफ इन्स्योरेन्स, स्ट्यान्डर्ड लाइफ इन्स्योरेन्स, उपकार लाइफ इन्स्योरेन्स। प्रस्तावित लघु बीमा कम्पनी अभियान निर्जीवन लघु बीमा, माछापुच्छ्रे माइक्रो इन्स्योरेन्स, हब माइक्रो इन्स्योरेन्स। समितिले लघु बीमाको हकमा भने अध्ययन गराएको थियो। उसले गठन गरेको कार्यदलले ग्रामीण क्षेत्रमा काम गर्ने गरी लघु बीमा कम्पनी आवश्यक रहेको सुझाव दियो। तर समितिले सुझाव प्रतिवेदन उप निर्णय लिएको छैन। बीमा ऐनको दफा 10 को उपदफा 3 र बीमा नियमावलीको नियम 7 मा बीमा व्यवसाय गर्न चाहने स्वदेशी वा विदेशी संगठित संस्थाले बीमकको रूपमा आफ्नो नाम दर्ता गर्न 50,000 रुपैयाँ बीमक दर्ता दस्तुर सहित तोकिएको ढाँचामा समितिको कार्यालयमा निवेदन दिन सक्ने व्यवस्था छ। निवेदन लिनु अघि समितिले सञ्चालक समितिबाट निर्णय गराएर
सार्वजनिक सूचना जारी गर्नुपर्छ। तर न 2073मा सार्वजनिक सूचना जारी गरिएको थियो, न त अहिले नै गरिएको छ। आवश्यकता पहिचान र प्रक्रियालाई बेवास्ता गरी सुटुक्क निवेदन लिनुलाई जथाभावी रूपमा लाइसेन्स बाँड्ने चालबाजीका रूपमा लिइएको छ। लाइसेन्स दिने भनेको राज्यले आफ्नो अधिकार चाहिँ उसलाई दिने हो, त्यो चाहिँ प्राइभेट व्यक्तिलाई दिने हो होइन। भन्दाखेरि त्यो त्यसको सही उपयोग हुन्छ हुँदैन, त्यो आवश्यक छ कि छैन भन्ने आधारमा विश्लेषण गरेर मात्रै लाइसेन्स दिनुपर्छ। तर हामीको चाहिँ विगतदेखि नै के भयो भन्दाखेरि चाहिँ लाइसेन्स दिने भन्ने कुरा चाहिँ एउटा चाहिँ बिक्री गरिने जस्तो चिज भयो के। खुला बजारमा प्रतिस्पर्धा चाहिन्छ। प्रतिस्पर्धाले एकाधिकार हुन दिँदैन। ग्राहक उपभोक्तालाई छनौटको अधिकार हुन्छ। यसो भनेर जथाभावी लाइसेन्स वितरण गर्दा नियमन फितलो भई कम्पनीको अराजकता मौलाउँछ। साथै प्रक्रिया पूरा नगरी पहुँच र प्रभावका आधारमा लाइसेन्स वितरण गर्दा अपारदर्शिता मौलाउनेमा दुई मत छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। शासकले आफू निकटका व्यक्ति पोस्न र व्यक्तिगत लाभ लिन लाइसेन्स बाँड्ने परिपाटी फेरि मौलाउन थालेको छ। पञ्चायत कालमा सबै जस्तो वस्तुको अन्तर्राष्ट्रिय व्यापार गर्न लाइसेन्स जरुरी थियो। शासकसँग निकटले लाइसेन्समा प्राथमिकता पाउँथे। बहुदल पुनर्स्थापनापछि खुल्ला बजारको नीति लिइयो, तर लाइसेन्स वितरण भने पारदर्शी छैन। राज्यको महत्त्वपूर्ण सम्पत्ति मानिने यस्ता लाइसेन्स तजविज र प्रभावका आधारमा बाँड्ने अभ्यास मौलाएको छ। सहकर्मी विनय बन्जराको यो सामग्री। व्यावसायिक गतिविधिलाई वैधानिक प्रणालीमा समेट्न लाइसेन्स दिइन्छ, तर नेपालमा लाइसेन्स वितरण लाभ दिने परिपाटीका रूपमा संस्थागत भइसकेको छ। राजनीतिक नेतृत्व र प्रशासकले मापदण्ड र प्रक्रियालाई व्यवस्था गर्दै आफूलाई मन लागेको व्यक्ति वा कम्पनीलाई अत्यधिक लाभ पुग्ने गरी लाइसेन्स वितरण मौलाएको छ। पछिल्लो समय वित्तीय क्षेत्रमा लाइसेन्स बाँड्ने अभ्यास फस्टाएको छ। नयाँ बिमा कम्पनी, धितोपत्र दलाल र कमोडिटी तथा डेरिभेटिभ्स बजारमा नयाँ लाइसेन्सको माग बढेको छ। नेपाल धितोपत्र बोर्डले अहिलेसम्म विभिन्न कारोबारका लागि 319 कम्पनीलाई लाइसेन्स दिइसकेको छ। बिमा समितिले लाइसेन्स दिएका कम्पनी 41वटा छन्। बैंक तथा वित्तीय संस्था गाभ्ने ठुलै प्रयासका बावजुद पनि राष्ट्र बैंकबाट लाइसेन्स पाएका वित्तीय संस्थाको सङ्ख्या अहिले 144 छ। यसबाहेक भुक्तानी प्रणाली सम्बन्धी 37 र विदेशी विनिमय कारोबार सम्बन्धी 42 कम्पनीलाई लाइसेन्स दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न 13 प्रकारका 203वटा लाइसेन्स जारी गरेको छ। तर फोन सेवाको बजार भने नेपाल टेलिकम र एन्सेलकै कब्जामा छ। विद्युत विकास विभागले 704 जलविद्युत आयोजनालाई लाइसेन्स दिइसकेको छ। ती सबैको जलविद्युत उत्पादन क्षमता 41,000 मेगावाट भन्दा पनि बढी छ। खानी विभागले देशभर 524वटा खानीजन्य उत्पादनका लागि लाइसेन्स जारी गरेको छ। त्यसमध्ये 139 कम्पनीले उत्खननकै लाइसेन्स पाएका छन्। नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानका लागि 19 र अन्तर्राष्ट्रिय उडानका लागि 20वटा वायुसेवा कम्पनीलाई अनुमति दिएको छ। लाइसेन्सको माग बढी हुने अर्को क्षेत्र हो वैदेशिक रोजगार। वैदेशिक रोजगार विभागले करिब 1000 लाइसेन्स बाँडेकामा 831 कम्पनी अहिले पनि सञ्चालनमै छन्। पर्यटन उद्योग फस्टाउन नसके पनि 22वटा कम्पनीलाई क्यासिनो चलाउने लाइसेन्स दिएको छ। तिनले 29वटा होटेलमा क्यासिनो चलाइरहेका छन्। यी केही उदाहरण हुन्। नेपालमा लाइसेन्स बाँड्ने 50 भन्दा बढी विभाग र कार्यालय छन्। तिनले आवश्यकता पहिचान भन्दा प्रभावका आधारमा लाइसेन्स बाँड्ने गरेकाले हरेक जसो क्षेत्रमा नियमन कमजोर देखिएको छ। लाइसेन्स वितरणमा राजनीतिक नेतृत्व र उच्च प्रशासकले आसेपासे र प्रभावमा पर्न चाहनेलाई पोस्ने गरेको ओपन सिक्रेट जस्तै छ। मुलुकको अर्थ सामाजिक विकास र स्रोतको दिगो उपयोगलाई हेरेर लाइसेन्स दिनुपर्ने हो। यस्ता लाइसेन्सबाट राज्यले न्यायोचित लाभ पाउने सुनिश्चितता पनि हुनुपर्छ। तर हामी कहाँ हरेक क्षेत्रमा लाइसेन्समा कार्टेलिङ छ। चुन्डुङ्गा खानीको प्रचुर सम्भावना देखेर ठुलो लगानी गर्ने गरी आएको नाइजेरियाको सिमेन्ट कम्पनी ड्याङ्गोटेले खानी नै नपाएर फर्कनु परेको विडम्बनापूर्ण स्थिति छ। इलामको देउमाई नगरपालिकामा रहेको सुन्दर पर्यटकीय स्थल पानीटार ससना डाँडामा भरिएका चियाका बोटले जो कोहीको मन लोभ्याउँछ। शान्त र मनमोहक वातावरण रहे पनि प्रचार प्रसारको कमीले यस ठाउँमा पर्यटकको आगमन भने न्यून छ।
शिरमा सुन्दरता बोकेको पानीटारका केही सुन्दर दृश्य हेरौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। विवादित प्रधान न्यायाधीश राणालाई साथ नदिन एमाले भित्र दबाव, खाली कागजमा हस्ताक्षर सङ्कलन, संसदीय दलले निर्णय लिने जिम्मा अध्यक्षलाई दियो। प्रधान न्यायाधीश राणाका आफन्तका नाममा काठमाडौँमै 7 रोपनीभन्दा बढी जग्गा किनेको फेला, शुद्धिकरण विभाग विवरण सङ्कलनमा व्यस्त, कानुनविद भन्छन् निलम्बनले छानबिनको बाटो खुल्यो। एमसिसी अघि बढाउन सभामुख लचक, सर्वदलीय बैठकपछि सापकोटाले भने तटस्थ भूमिका खेल्छु। राज्यका हरेक क्षेत्रमा लाइसेन्स राज, राजनीतिक नेतृत्वलाई प्रभावित पारी व्यावसायिक लाभ लिने प्रवृत्ति, बीमा समितिले आह्वान नगरे पनि 13 कम्पनीले गराए निवेदन दर्ता। र 4 देशीय टी20 सिरिजमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित, पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउने मौका गुमायो। सन्दीप बने 50 विकेट लिने पहिलो नेपाली बलर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.